समय बित्यो याद आजसम्म ताजा छ। नाटक गरेर चाहिँ हुन सक्दिन म आनन्द। कति मान्छे आए गए, कति कहाँ कहाँ छ, छैन ठेगाना, रन्ली रहेछ मेरो आफन्त। अनि भाइ, आफ्नो त आफ्नो हुँदैन, अर्काको के कुरा बोल्न सक्दैन, अगाडि हल्ला गर्छ फेसबुकमा। साला दुनियाँ चोर, अझ उल्टैमा दुनियाँ फोर, अझ उल्टै मलाई चोर भन्छ। दुनियाँ फोर अझ उल्टै मलाई चोर भन्छ। पोज मात्र दिन खोज्ने रन्डीहरूले शुद्ध हल्ला गर्छ फेसबुकमा। गएँ म थरी थरी देश घुम्न, तर साइको भइरहेको बेला सकिन फ्रेस हुन। हेरेर बसेँ म त के गर्ने गर्ने, जब बुढीको अर्कै माछ्नेसँग सेक्स हुँदा। के भन्नु रन्डी तँलाई, म तेरो साथमा थिएँ, तेरो चिलाएको रहेछ, मलाई के थाहा त के गर्दै थिएँ, आफ्नै सङ्घर्ष भन्ने बेकार छ, त्यही राग हालिरहन्छ जहिले मलाई यो यथार्थले। सङ्घर्ष 5 वर्ष बल्ल यहाँ आइपुगे, सङ्घर्ष सफलता पाठ पढ्न धेरैचोटि पाइदिने, सङ्घर्ष पाठ पढ्न धेरैचोटि पाइदिने, कलम कापी बोकी आफ्नै सोचमा हराइदिए होइन। जमाना बत्तिसक्यो त कहिले बत्तिँदैन, सपना देख्छ ठुलो तर चाहिँ अड्किँदैछ, अर्को खुट्टा तान्दै आफै केही गर्दैन, पालो आउँछ सबको आफू आफ्नै ठाउँमा पर्थी बस, नराम्रो काम होइन नेपालको रक्षक, म गलत केही जान्दैन, सही मेरो पक्ष छ, सबैलाई थाहा छिटो हुन्छ कुरा सत्य त, परिवार छ नत्र मुख छान सक्थे म। आखा रातो मैले गाँजा खाएको, मिठो बास्ना आएको, धुवा तान्दै रन्डी हेर्दै मैले रात कचाएको, याद आउँछ बाग बजारको दामी मालको चाकसम्माको, म मान्छे हावा खालको पारा मेरो लामो खालको, बिर्सेछु काम धन्दा यसले गर्दा घाटा लाग्यो, म यसमा खुसी छु, म न कहिले नाफा भएको थियो भाइ, आफन्त टाढा भाग्यो, साथीभाइले डाँडा काट्यो भाइ, बस्तीमा चुप लागेर मेरो पारा पात्यो भाइ, यस्तै छ पारा मेरो, बाल छैन आमा बाको, हान्दैछु ऱ्याप मुजी होइन मैले गाना गाएको, हिँड्दैछु गाह्रो बाटो, बाटो छ भिरालो खाल्टो, पीडाको आगोलाई निभाउन गाह्रो, किन भएको चिन्न गाह्रो, आफ्नो हो कि होइन तिनी आफ्नै लाग्यो, उभिएर स्टेजबाट हेरिरहेको थिएँ राम्रै भएको थियो, थाहा छैन 81 नराम्रो खालको हावा लाग्यो। आई डोन्ट केयर व्हाट यु थिंक अबाउट मी when I get a mic this crowd shout loudly, my life is dark, I don't need this spark, I'm from the middle class family, I say proudly, खल्तीमा तोप बोकेर हल्लिन्छु गल्ली र चोप, मसित बोल तर चाहिने भन्दा बढी न बोल, घटिया सोच हुनेको अगाडि पर्दिन भो, यसरी राई माना भाइ, विश्वास मेरो कुकुरलाई त गर्दिन म, राई माना भाइ होइन मेरो दुनियाँको जस्तो घटिया सोच, मेरो बारे थाहा पाउँछस् जा पत्रिका खोज, लाइफमा के भएको छ बुझ्छस् तैले आज, मेहनत सङ्घर्ष मेरो पसिनाको, मेरो चिन्ता पुगेरा होइन मनमा हुन्छ त्यो चिजको कुरा होइन, तर रुँदै हिँड्नु भएन नि त बाटोमा होइन, पीडा भयो भने म कहाँ रुँदै हिँड्ने बाटोमा भयो भने रुँदै हिँड्नु भएन होइन, पीडा मनमा छ ठिकै भयो, मैले पाठ पढेँ, मलाई धेरैले विश्वासघात गरे, आसमा बसे तर लास्टमा फसे, मेरो आत्मा खेलायो रन्डीको बाणहरूले, धेरै मान्छे चिने धेरैसँग काम गरे, मसित राम्रै कुरा गर्छ यहाँ राम्रोले, भाइ मसित राम्रै कुरा गर्छ यहाँ राम्रोले, आज दुनियाँको लागि मैले दुई हात जोडेँ, ओके बाज अहङ्कारीहरूको साथ छोडेँ, कला खुबी सबै महिमा छ, सबैजना खुसी किनेदेखि तैमा छ, सब भइरहेछ त्यो गइरहेछ, ए सुन्न सक्दैन यो भइरहेछ, रहिला त मैले खाना खोलि पहिला त त्यो डाँडा खाना मुनि, मैला छ हातमा खाना हुने तँलाई पर्न हान्छ मेरो गाना सुनि, गाना सुनि त भार बुढी म आनन्द बस्छु मेरो खाना मुनि, के खाना हुने के खाँदा हुने म कान्छु छोरा दुईजना मुनि, मेरो आँखा रातो मैले गाना खाएको मिठो जस्ट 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 है जस्ट बिचमा एउटा फ्री स्टाइल टाइपको एउटा त्यो राइमहरू होइन राइमहरू एउटा फ्री स्टाइल टाइपको, मेरो राइम त एक्सट्रिम हो 100%, आइम अ डोप ऱ्यापर फ्रम नेपाल, आइम अ डोप ऱ्यापर राइट नाउ, पहिला को थियो ए आज भोलि छैन पैसा र डौ ए थाहा छैन तिमी हो को, तर म माया गरिरहन्छु तिमीलाई होइन, सम्झिरहन्छु सबैलाई म एकै दिनमै होइन, फेरि बिर्सिन्छु छिनमै किनकि गीतहरू लेखिरहन्छु म पानामा होइन, आज मैले मोमो र चाउमिन खानाला म वास्ता गर्दिनँ त्यो गोटी दाना दानामा, भाइ मलाई डिस हान तिमी 100% हान, 50 वटा 200 वटा हान, मलाई राम्रो तिमीले मेरो नाम लिइरहेको छ नि त भाइ, लभ यु भाइ, राई नै हान्दैन भने आजकल भाइहरूले, मलाई मलाई डिस हान नहान भनेको छैन मैले कहिले, तर अलि राइम देऊ के भाइ, राइम देऊ अलि कडा राइम देऊ के, अलि पञ्चलाइन कडा देऊ के भाइ, ऱ्याप भनेर हानिसकेपछि त राइम चाहियो भाइ, त्यहाँ मल्टी झाफा पऱ्यो
राइम चाहियो भाइ, राइम चाहियो, पञ्च लाइन चाहियो यार भाइ, जत्को रे राइम आयो खायो पायो लायो धायो चाहियो। यस्तो त मैले यार यतिकै नसोचिकन भने नि त मैले भर्खरै।